रुकुमपुरको पुथा उत्तर गंगा गाउँपालिका वडा नम्बर 2 को अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेदवार जगत घरती निर्विरोध भएका छन्। कांग्रेस एमालेको गठबन्धनबाट नेकपा एमालेका उम्मेदवार जीवन रोकाले उम्मेदवारी फिर्ता लिएपछि माओवादी केन्द्रका जगत घरती निर्विरोध भएका हुन्। निर्वाचन अधिकृतको कार्यालयबाट भने यसको औपचारिक घोषणा हुन बाँकी छ। गत निर्वाचनमा पनि वडा नम्बर 2 एमाले र काङ्ग्रेसले गठबन्धन गरेर चुनाव लडेका थिए, तर माओवादी केन्द्रका उम्मेद्वार जसबहादुर शेर्पाले विजय भएका थिए। यसै गरी पुथा उत्तर गङ्गा गाउँपालिकाको उपाध्यक्षमा उम्मेदवारी दिएकी एकीकृत समाजवादीको उम्मेद्वार सुनिता बुढाले पनि उम्मेदवारी फिर्ता लिएकी छिन्। गाउँपालिका उपाध्यक्षमा माओवादी केन्द्रकी उम्मेद्वार नरपुरा बुढा छिन्। अहिले एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको संयुक्त प्रचार अभियान चलाइरहेको नेकपा माओवादी केन्द्रका नेता पूर्णबहादुर घरतीले जानकारी दिए। उपाध्यक्ष पदमा काङ्ग्रेसको चुनाव चिन्हबाट एमालेकी जिल्ला उपसचिव केशकुमारी तुलाछन् उम्मेद्वार छिन्। गत निर्वाचनमा गाउँपालिकाको उपाध्यक्ष पदमा विजयी भएकी माओवादी केन्द्रकी भूपेन्द्र बुढा र वडा नम्बर 2 का अध्यक्ष माओवादी केन्द्रका जसबहादुर शेर्पालीको बागलुङमा भएको दुर्घटनामा निधन भएकोले उपनिर्वाचन हुन लागेको हो। रुकुम पूर्वको पुथा उत्तर गङ्गाको उपाध्यक्षमा नेकपा माओवादी केन्द्रका उपाध्यक्षका उम्मेद्वारलाई नेकपा एकीकृत समाजवादीले समर्थन गर्दै आफ्नो उम्मेदवारी फिर्ता लिएको छ। दुई दलको सहमतिपछि एकीकृत समाजवादीकी सुनिता बुढा मगरले उम्मेदवारी फिर्ता लिएर माओवादीकी उम्मेद्वार नरपुरा बुढालाई समर्थन जनाएकी छिन्। उक्त पालिकाको उपाध्यक्षमा विभिन्न दल र स्वतन्त्र गरेर 7 जनाको उम्मेदवारी दर्ता भएको थियो, जसमा नेपाली काङ्ग्रेसको तर्फबाट नेकपा एमालेकी केशकुमारी तुलाछनले उम्मेदवारी दिएकी छिन्। स्वतन्त्रबाट कोपिला पुन, मोहन भक्त बुढा, भीमकुमारी पुन र श्रीदेवी सुनारले उम्मेदवारी दिएका छन्।